नमस्कार आदरणीय साहित्य आजको यस 155औं श्रृङ्खलामा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ। आजको बुधबार वाचक म श्यामप्रीत मण्डल यहाँहरू समक्ष उपस्थित भइसकेको छु। नित झैँ 5 वटा लौकथाहरू लिएर र आज मिति 2078 साल चैत महिनाको 9 गते, तदनुसार ईस्वी संवत 2022 मार्च 23 तारिक चैत कृष्ण पंचमी तिथि बुधबार रातिको 7:55 बजे लौकथा पाठ्य सर्वोदय प्रतिष्ठानमा प्रसारण हुने लौकथाहरू लिएर यहाँ समक्ष उपस्थित भइसकेको छु। म आजको बुधबार वाचक श्यामप्रीत मण्डल र आज वाचन हुने लौकथाहरू रहेको छ नन्दलाल आचार्यज्यूको परिवर्तन शीर्षकको लौकथा, त्यसै गरी विष्णु उप्रेतीज्यूको 3 रोटी शीर्षकको लौकथा, त्यस्तै ललिता दोषीज्यूको तपाईँ जस्तो शीर्षकको लौकथा, त्यसै गरी चौथो रहेको छ मनोहर पोखरेलज्यूको प्रेमको होली शीर्षकको लौकथा र अन्तिम र 5औं लौकथा रहेको छ बालकृष्ण गजुरेलज्यूको ऐना शीर्षकको लौकथा। र यी लौकथाहरू वाचन गर्नु पूर्व म यहाँहरूलाई आफ्ना अमूल्य प्रतिक्रियाहरू राखिदिन र हामीसँग जोडिनको लागि मैले विनम्र आग्रह गरेँ। तपाईहरुले यस लौकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको फेसबुक लाइभ पेजबाट अहिले लौकथा वाचन लाइभ हेरिराख्नु भएको छ र यो लौकथा वाचन तपाईलाई कस्तो लागिरहेको छ, आफ्ना टिप्पणीहरू समेत तपाईले राखिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। र अहिले भने म आजको निर्धारित लौकथातिर लाग्न चाहे र म फेरि पनि अनुरोध गरेँ तपाईहरु अहिले लौकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको फेसबुक लाइभ पेजमा अहिले लौकथा वाचन लाइभ हेरिराख्नु भएको छ। तपाईहरुले आफ्नो अमूल्य प्रतिक्रियाहरू दिँदै गर्नुहोला र हाम्रो यो लौकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको व्यवस्थापकको रूपमा लक्ष्मी रिजाल म्याम, त्यसै गरी नन्दलाल आचार्यज्यू र हाम्रा सदाबहार वाचक मनोहर पोखरेलज्यू रहनु भएको छ। र आजको पहिलो लौकथा जुन कि परिवर्तन शीर्षकको लौकथा रहेको छ, यो परिवर्तन शीर्षकको लौकथा वाचन गर्न गइरहेको छु, जसको लौकथाकार हुनुहुन्छ नन्दलाल आचार्यज्यू र यो लौकथा यसरी अगाडि बढ्छ। को पहिलो जन्मियो भन्ने विषयमा खुकुरी र अन्डा बीच विवाद भयो। उनीहरूको झगडा हेर्न अनेक पक्ष सक्रिय भए। कोही अन्डाका पक्षमा उभिए, कसैले खुकुरीको बोलीमा तबै तारे मिलाए। दुवैजना आफू नै शक्तिशाली भएको ठहरमा पुगे। घमासान युद्ध हुनु पूर्व शीत युद्ध भयो, वाक्य युद्ध भयो, वाक्य युद्ध चर्कियो। युद्ध रोक्न चाहनेले प्रयास गरे जस्तो गरे, तर भित्रै आगोमा घिउ थप्न पुगे। आखिरमा कसै गरे पनि प्रलयको बाढी थमिएन। युद्ध भयो। परीक्षण गरी थन्काइएका घातक हतियार प्रयोगमा ल्याइए। प्रदूषणको हिसाब रहेन। धनजन क्षतिको हर हिसाब राख्नै सकिएन। खुकुरी र अन्डा एक आपसमा जितिरहेको आत्मरतिमा मक्ख थिए।
तर उनीहरूलाई बल दिनेहरूको बल्ल चेत खुल्यो। युद्ध विनाशको प्रतीक हो। युद्ध विनाशको प्रतीक हो। सभ्यताको कालो धब्बा हो। अर्थहीन काममा पक्ष विपक्ष हुनु मूर्खताको निशानी हो। दुवै विरोधी पक्षधरले आपसी सल्लाह गरी निष्कर्ष निकाले। सन्धि भयो। युद्ध थमियो। पक्षधर लाखापाखा लागे। रणमैदानमा दुवै थरी मात्रै आमुने सामुनेमा हेराहेर गरिरहे। अन्डा चर्किएर खोलिने बेला भयो। अन्डा चर्किएर खोलिने बाला थियो। कुखुरीको चुच्चो भने कोत्रिएर मर्नासन्न थियो। कुखुरीको चुच्चो भने कोत्रिएर मर्नासन्न थियो। कुखुरीले अन्डालाई छोपेर राख्यो। मास पुरा भएपछि आफू जस्तै अर्को कुखुरी पायो। अन्डाले पनि परिवर्तनको बेग्लै स्वाद अनुभूत गर्यो। उहाँ नन्दलाल आचार्यज्यू उदयपुरबाट हुनुहुन्छ। 2078 साल 12 महिना 9 गते बुधबारको दिन यो एकदम सुन्दर र समय सापेक्ष अहिलेको जुन रुस र युक्रेनको युद्ध भइरहेको छ, वास्तवमा यही अहिले जुन अन्डा र कुखुराको जुन युद्ध भइरहेको युद्ध यस लौकथामा देखाइएको छ, ठ्याक्कै त्यस्तै नै युद्ध युक्रेन र रुसको बीच भइरहेको छ र छिमेकी देशहरूले यस्तै केहीले रुसको र केहीले युक्रेनको पक्ष लिएर युद्धमा घिउ हाल्ने काम गरेको छ र वास्तवमा पनि यो युद्धको प्रभाव हरेक देशका नागरिकले भोग्नु पर्ने नै हुन्छ। र यहाँ लौकथाकारज्यूले एकदमै कलात्मक ढङ्गले आफ्नो यो अहिले वर्तमानमा घटिरहेको घटना र यो युद्धको परिप्रेक्ष्यलाई आफ्नो लौकथामा बडो चतुराईका साथ यहाँ उहाँले बुन्ने काम गर्नुभएको छ। एउटा सुन्दर लौकथा र मैले यहाँहरूलाई अनुरोध गरेँ, तपाईहरू अहिले लौकथा पाठ्य सर्वदृश्य प्रतिष्ठानको फेसबुक लाइभ पेज हेर्दै हुनुहुन्छ। आजको वाचक म श्यामप्रीत मण्डल यहाँ लौकथा वाचनमा म जुटिसकेको छु। तपाईँहरूलाई आजको यो लौकथा कस्तो लागिरहेको छ, लौकथा वाचन कस्तो लागिरहेको छ र यो लौकथाहरू कस्ता छन्, आफ्ना टिप्पणीहरू पनि राखिदिनु होला भन्ने मैले अनुरोध गरेँ। र तपाईहरूले प्रत्येक दिन रातिको 7:55 बजेतिरबाट लौकथा पाठ्य सर्वदृश्य प्रतिष्ठानले दैनिक रूपमा सञ्चालन गर्दै आइरहेको लौकथा वाचन कार्यक्रम सुन्न सक्नुहुनेछ र पछि यो युट्युबमा पनि राखिनेछ, त्यहाँ पनि तपाईहरूले यसलाई सुन्न सक्नुहुनेछ भन्दै मैले फेरि पनि यहाँहरूलाई अनुरोध गरेँ, आफ्ना अमूल्य प्रतिक्रियाहरू कमेन्ट बक्समा राख्दै गर्नुहोला। अब भने म आजको दोस्रो लौकथा जुन 3 रोटी शीर्षकको लौकथा रहेको छ, जसका रचनाकार विष्णु उप्रेतीज्यू हुनुहुन्छ, मैले आजको यो दोस्रो लौकथा 3 रोटी शीर्षकको लौकथा वाचन गर्न गइरहेको छु र कथा यसरी अगाडि बढ्छ। आमा, आज बिहानैदेखि यस्तो खरो खरो के को गन्ध आइरहेको छ? फेरि रातिदेखि नै डुङ डुङ आवाज आएको सुनिरहेको छु। के हो? मलाई त मन भित्रभित्र डर लागिरहेको छ। 10 वर्षीय छोरी निवाले भान्सामा आमालाई सोधी, नानी खै के भन्नु र?
यो सबै बारुद बम गोला पट्किएर आएको आवाज र गन्ध हो। यो सबै विदेशी शत्रुले युद्ध गर्दा पड्किएको मिसाइल रकेट बम हो। हाम्रो देशमा भीषण युद्ध भइरहेको छ। रसियन सेनाको हमलाले हामी पनि कति बेला खरानी भइने हो भन्दै आमा सोफियाले छोरीलाई सम्झाए। निवाको अनुहार अँध्यारो भयो। निवाले रुन्चे स्वरमा यताउता हेर्दै भनी, बाबा पनि कता जानुभयो? हामी पनि केही खाएर भागिहालौँ न। लौ न आमा, आज दुश्मन आउने जस्तो छ। छोरीको कुराले सोफियालाई पनि छटपट्टि बढ्यो। खिन्न हुँदै ढोकातिर हेरिन्। ठिक्क उनका श्रीमान सोकान पनि एउटा सानो झोला चापेर घरभित्र पस्दै भन्दै थिए, हेर न, बजारमा कहीँ सामान छैन। नुन, तेल, मकै, दाल, प्याज सबै हडताल छ। बल्ल बल्ल 1 केजी मकैको पिठो, त्यो पनि 5 गुणा बढी दाम। छोरी निवाले फेरि बाबुका छेउमा गएर छिटो घर छाडेर भाग्न रुँदै अन्नै बिनै गरी। छोरीको चिन्ता र आँसु देखेर सोकान पनि खिन्न भए र टाउकोमा हात राखेर टोलाए। सोफियाले हतार हतार मकैको पिठोको 3वटा रोटी बनाई। पानीको एक एक बोतल र 3वटा रोटी चापेर गन्तव्यविहीन बाटो लागे। यो सानो सुखी परिवार झन्डै 2 किलोमिटर हिँडेपछि भीषण आवाजले बम पड्कियो। आकाश धुलाले कुइरिमण्डल भयो। तीनैजना पोको परेर ढले। झन्डै 2 घण्टापछि बिस्तारै होस खुल्यो। भाग्यले उनीहरू त बाँचे। केही तङ्ग्रिएर सोकान र सोफियाले डिलमाथि चढेर आफ्नो गाउँ फर्क। हेर, उनीहरूको घर, गोठ, वस्तु भाउ सबै खरानी भइसकेको थियो। तर यता निवाले भने 3वटा रोटी च्यापेकै थिए। यसरी यो लौकथा समाप्त हुन्छ। यो लौकथा अहिलेकै यो युक्रेन र रसियाको युद्धको सेरोफेरोमा जुन घटनाहरू घटेको छ त्यही घटनामा आधारित भएर लेखिएको लौकथा 3 रोटी शीर्षकको लौकथा रहेको छ, जुन कि विष्णु उप्रेतीज्यूले लेख्नुभएको लौकथा हो र एकदमै मार्मिक र मर्मस्पर्शी र यथार्थताले घनीभूत यो लौकथा एकदम सुन्दर लौकथा रहेको छ, जसको शीर्षक रहेको छ 3 रोटी। र यहाँ एउटा सानो परिवार जो एकदम सुखी थियो, ती सानो परिवार अहिले एकदम अल्पत्र परेको अवस्थामा छ। यो युद्धले कसैलाई केही फाइदा दिने होइन। यसले घरलाई तोड्छ, यसले समाजलाई चिथोर्छ र मानवतालाई छिया छिया पार्ने काम युद्धले गर्छ भन्ने कुरा यस लौकथामा यहाँ कथाकारज्यूले आफ्नो लौकथा मार्फत हामीसँग बाँड्नु भएको छ। र कहिले पनि हामीले कुनै पनि हालतमा युद्धको स्थितिमा पुग्नु हुँदैन। हरेक युद्धको र हरेक समस्याको समाधान हामीले बसेर टेबलमा छलफलका माध्यमबाट समाधान निकाल्न सक्छौँ। र कहिले पनि यसरी युद्धमा हामीले होमिनु हुँदैन भन्ने यसबाट हामी निष्कर्ष निकाल्न सक्छौँ। यसरी कतै युद्ध भयो भने सोफियाका परिवार जस्तै लाखौं लाख परिवारहरू घरबाट बेघर हुने अवस्था आउँछ। र त्यही भएर हामीले युद्ध कहिले पनि युद्धको बारेमा सोच्नु नै हुँदैन। र यहाँ हामीलाई सुधादेव म्यामले हेरिराख्नु भएको छ। म्यामलाई धेरै धेरै स्वागत।
गर्न चाहे र तपाईलाई यो आजको लौकथा कस्तो लागिरहेको छ आफ्ना प्रतिक्रियाहरू राख्दै गर्नुहोला भन्दै मैले फेरि पनि सम्पूर्ण साहित्य अनुरागी सर्जक स्रष्टा महानुभावहरुमा अनुरोध गरे। तपाईहरु अहिले लौकथा पाठ्य सर्वदृश्य प्रतिष्ठानले दैनिक रूपमा सञ्चालन गर्दै आइरहेको लौकथा पाठ्य सर्वदृश्य प्रतिष्ठानको फेसबुक लाइभ पेजबाट हामीलाई सुनिराख्नु भएको छ र अहिले लौकथा वाचन कार्यक्रममा हामीले दुईटा लौकथा सकेका छौं। पहिलो लौकथा परिवर्तन शीर्षकको लौकथा रहेको थियो भने दोस्रो 3 रोटी शीर्षकको लौकथा र दुवै लौकथा ले अहिलेको हाम्रो जुन विश्वको परिवेशमा युक्रेन र रुस बीच भइरहेको युद्ध छ त्यसैको सेरोफेरोमा लेखिएको लौकथा रहेको थियो र आजको तेस्रो लौकथा भने तपाई जस्तो शीर्षकको लौकथा ललिता दोशीज्यूको रचना रहेको छ। यो तेस्रो लौकथा वाचन गर्नतर्फ म अग्रसर भएँ। अफिसबाट घर फर्कदा चारैतिर हेर्दै अलि ठुलो स्वरमा कृष्ण गोपालले भने, हैन ए नबिने तेरा बाङफुरे खुट्टा कहिल्यै थाक्दैनन् कि क्या हो? जुन बेला पनि चौरमै हुन्छस्, नपढ्ने अल्छी मोरो। एउटै भएको फूल पनि फुट्यो भन्दै तेरा बाबुआमा मर्नु न बाँच्नु भएका छन्। तैले त घाँस खाए पनि हुन्छ बुझिस पशु मोरा। खेल्दा खेल्दैको भकुण्डो छोडेर नवीन कुमारले भन्यो, तपाईको हो भन्ने कुरा मलाई पनि राम्रोसँग थाहा छ बुझ्नुभयो। पसलमा सबैजना सधैँ तपाईकै कुरा गर्छन्। तपाईकै कुरा सुन्दा सुन्दा दिक्क लागेर त मैले पढ्न छाडेको हुँ नि। गोपालले आश्चर्य मान्दै भने, हैन के भन्छ यो? मैले कसको कुभलो चिताएँ ह? पढ्न आइजो नआएको कुरा सिकाइदिन्छु भनेकै छु अझ। हैन के अझ सझ भन्नुहुन्छ नि? 2-4 कक्षा पढेकै छु क्या? 2-4 कक्षा पढेकै छु क्या रे? त्यति भए व्यापार गर्न सकिहाल्छु। अहिले नै त बुवाको भन्दा दामी व्यापार गर्छु। बरु तपाई नै अलि बुद्धिमानी बन्नुहोस् न। कृष्ण गोपालले गला अवरुद्ध पार्दै भने, म कहाँनिर चुकेछु त नबिने? तेरा आँखाबाट पनि गिर्ने गरी? खै गिरिसकेको भनेको के हो मलाई थाहा छैन। सबैले भनेका तपाई सोझो भएकोले तपाईले राम्रो कार्यलाई पाउनुहुन्न रे। तपाईका छोरा बुहारीले पनि तपाईलाई हेला गर्छन् रे। सबैजना पसलमा यस्तै कुरा गर्छन्। यो कलीमा सोझाको भलो हुँदैन रे। म त 2-4 अक्षर मात्र पढेको, त्यो सत्ताधारी हो कि क्या हो? त्यो नेता अंकल जस्तै बन्छु। त्यत्रै घर बनाउँछु। भोलि पर्सि क्या गजबले उहाँले जस्तै श्रीमती छोराछोरीलाई सर्र कारमा डुलाउँछु। म तपाई जस्तो पढे लेखेको गरिब सोझो इमानदार खै के हो केही बन्दिन। त्यही नेता अंकल जस्तै बन्छु बुझ्नुभयो। यति भन्दै 11-12 वर्षको नवीन कुमार अग्रहरी बाङखुरे खुट्टा उचाल्दै अगाडि दौडियो। झर्न लागेको आँसुलाई नपुछी कृष्ण गोपालले एकहोरो नवीन गएतिर हेरिरहे। हो नवीन गएतिर। यो लौकथा बुद्धनगर काठमाडौँबाट लेखिएको लौकथा तपाई जस्तो शीर्षकको लौकथा रहेको थियो।
ललिता दोषीज्यूले लेख्नु भएको लौकथा र एकदमै समय सान्दर्भिक र हाम्रो समाजमा व्याप्त अहिले बालबच्चा साना केटाकेटीहरूमा पलाएको विचारलाई यहाँ लौकथाकारज्यूले आफ्नो कथामा समेट्नु भएको छ। वास्तवमा पनि अहिले देशमा भ्रष्टाचारी र यो राजनीतितन्त्रवादीहरूले जुन देशलाई लुटेर पैसा कमाएका छन् र जो इमान्दार छ, जो सोझा छ, त्यसको घर चलाउन पनि कठिन भएको अवस्था छ। यस्तो अवस्थालाई यहाँ कथाकारज्यूले उठाउनु भएको छ आफ्नो कथामा र यो एउटा बच्चामा पनि, सानो बच्चामा पनि के भने भाव जागिएको छ भने यदि समाजमा जो सोझो र इमान्दार बन्छ त्यसको कहिले प्रगति हुन सक्दैन। जो बेइमान छ, जसले भ्रष्टाचारी गर्छ, उसले ठुलो घर बनाउन सक्छ, उसैले कार चढ्न सक्छ, उसैको जीवन सुखी र सम्पन्न हुन्छ भन्ने कुरा सानो सानो बच्चाको मानसिकतामा, मानसपटलमा स्थापित भइसकेको कुरा यहाँ लौकथाकारज्यूले आफ्नो कथा मार्फत हामी माझ सेयर गर्नुभएको छ। वास्तवमा पनि यो एकदमै भयावह अवस्था हो हाम्रो समाजको र समाजमा यदि यस्तै भावना विकसित भइदियो भने भोलिका कर्णधार मानिने बालबच्चाहरू जुन देशका कर्णधार छन् तिनीहरू सबै गलत बाटामा जानेछन् र हाम्रो देशको अस्तित्व नै धरापमा पर्ने अवस्था आउन सक्छ। त्यही भएर अहिले नै हामीले यसतर्फ सचेत हुनु जरुरी छ। हाम्रो देशमा जुन व्याप्त भ्रष्टाचारी र यो राजनीति गर्नेहरू को जुन एउटा बेग्लै किसिमको पैसा कमाउने, अरूलाई अरूभन्दा छिटो धनी बन्ने जुन एउटा परम्पराको विकास भएको छ, यसबाट हामीले बालबच्चाहरूलाई जोगाउन सकिएनौँ भने भोलिका दिनमा हाम्रा कलिला नानी बाबुहरूले पनि ती भ्रष्टाचारीहरू जस्तै आफू बन्ने अहिलेदेखि नै जमर्को गरिसकेको घटना यहाँ कथाकारज्यूले आफ्नो कथामा समेट्नु भएको छ र यसबाट हामीले देशलाई र यो समाजलाई बचाउनै पर्छ। यसमा हामी सबैले अग्रसर भएर लाग्नु नै पर्ने हुन्छ र हामीसँग यहाँ अमृता घिमिरेज्यू जोडिनु भएको छ। हार्दिक नमन सर अनि सम्पूर्ण भनेर लेख्नु भएको छ। हार्दिक नमन र यहाँलाई स्वागत पनि म्याडम। र अब भने आजको चौथो लौकथा प्रेमको होली शीर्षकको लौकथा वाचनतर्फ म जान चाहे र चौथो लौकथा रहेको छ प्रेमको होली, जुन कि सदाबहार वाचक मनोहर पोखरेलजीको रचना रहेको छ र यो लौकथा यसरी अगाडि बढ्छ। छुट्टीको दिन थियो, बिहानैदेखि टोल बजारको माहौल तातिएको थियो। विभिन्न रङले पोतिएका मानिसहरू मात्र देखिन्थे। होली है र जोगिरा सररको ध्वनिले वातावरण गुन्जमान थियो। झ्याली पिट्दै, डम्फु र मादल बजाउँदै परम्परागत रूपमा जोगिरा गाउने होलियाहरूको समूह गाउँका प्रतिष्ठित व्यक्तिका घरमा गीत गाउँदै अबिर लगाइरहेका थिए। उनीहरूलाई खानपान र केही पैसाको व्यवस्था पनि हुन्थ्यो। बालबालिकाहरू आपसमा पिचकारीले रङ छ्यापिरहेका थिए। किशोरीहरू बेलुनमा रङ भरेर साथीहरूलाई गोला हानिरहेका थिए। सडकमा हिँड्ने अपरिचित मानिसलाई देखेपछि भने सबै गोलो भएर खनिन्थे। महिलाहरूको छुट्टै समूह, वृद्धहरूको छुट्टै समूह थियो। बिन्दी मोची बजारबाट सामान किनेर फर्किरहेका थिए। उनको अनुहारमा रङको नामो निशान थिएन। उनीसँगै होली खेल्ने साथीहरू थिएनन्।
उनका मिल्ने साथीहरू गाउँभन्दा बाहिर मजदुरी गर्थे। गाउँभरि उमङ्गसँग भए पनि उनलाई होली खल्लो थियो। विगतमा साथीहरूसँग खेलेको होलीको रमाइलो सम्झिँदै बिन्दी सबैको आँखा छलेर चुपचाप निस्किए। बिन्दीले थाहा नपाउने गरी पछाडिबाट पुगेका गजानन्द बाबुले उनको अनुहारमा रङ दलिदिए। मालिक हजुरले मलाई, बिन्दीले झुकेर खुट्टा छुन खोजे। गजानन्दले अङ्गालो मार्दै भने, हो म हुँ। भगवानको दृष्टिमा हामी सबै बराबर हौँ। होली समानताको पर्व हो। मान्छेमा भिन्नता देखिने भनेको लुगा फाटोले हो, अनुहारले र सिङ्गार पटारले हो। यो होलीमा रङ दलिदिएपछि यो सबै भेदभाव सकियो। हामी एकै नासका भयौँ। बिन्दीको आँखाबाट तप तप आँसु झर्न थाल्यो। उनले पनि मालिकको हातमा रहेको थालीबाट रङ निकालेर दलिदिए। बिन्दीले पहिलो पटक रङको मात्र नभई प्रेम र सद्भावको होली खेले। राजुराज बाट उहाँ 2078 साल चैत महिनाको 4 गतेतिर सिर्जना गर्नुभएको लौकथा र यहाँ वास्तवमा पनि हाम्रो देश नेपालमा जुन होली मनाउने जुन परम्परा छ त्यो वास्तवमा पनि सद्भाव र प्रेमको होली हामी खेल्ने गर्छौँ र यसरी नै खेल्नुपर्छ। यसमा सानो ठुलो सबलाई एक समान मानिन्छ। सबै हामी एक समान हौँ र त्यस्तै हुनु पनि पर्छ। रङ खेल्ने बेलामा सानो उच्च नीच र छोटा बडा भन्ने कुरा हुँदैन। सबैजना एक नासले रङ र होली खेल्ने गर्छन् र यी पर्वहरूले नै हामीलाई एक ढिकामा बाँधेर राखेका छन्। हामी भित्र जुन कहिलेकाहीँ उच्च नीचको भाव जुन मान्छेमा देखिन्छ त्यसलाई मेट्ने काम यी पर्वहरूले गर्छन् भन्ने कुरा यस कथा मार्फत हामीलाई सन्देश दिनुभएको छ कथाकारजुले कि वास्तवमा पनि होली प्रेमको पर्व हो र सबै हामी एक समान हौँ, कोही पनि ठुला साना होइनौँ। र हामीसँग यहाँ तोयानाथ सुवेदीज्यू जोडिनु भएको छ। नमस्कार सबैमा भनेर लेख्नु भएको छ। नमस्कार सर र यहाँलाई स्वागत पनि। र अहिले तपाईहरू लौकथा पाठ्य सर्वोद्देश्य प्रतिष्ठानको फेसबुक लाइभ पेजमा लौकथा वाचन सुनिराख्नु भएको छ। लाइभ लौकथा वाचन सुनिराख्नु भएको छ। आजको वाचक म श्यामप्रीत मण्डल यहाँहरूको सेवामा उपस्थित भएको छु र अब भने म आजको पाँचौं र अन्तिम लौकथा जुन कि बालकृष्ण गजुरेलज्यूको रचना रहेको छ, ऐना शीर्षकको लौकथा, यस लौकथालाई वाचन गर्न गइरहेको छु। विदेशी नियोगले नागरिक समाजको उत्कृष्ट पुरस्कार विमल राजलाई दियो। उनी देशकै मानवाधिकार कर्मी घोषणा भए। विमल राज आफूले गरेका काम बाहेक अरूका कार्यमा कटुट आलोचना गरिहाल्थे। धैर्यता भन्ने शब्द उनीमा छँदै थिएन। सायद उनको शब्दकोशमा खडेरी पोप परिसकेको थियो। विशुद्धताको खोल ओढेर भलादमीको अगाडि उभिहाल्थे। लटर पटर मिलाएर बोलिहाल्थे। मिडियामा राम्रैसँग बिक्थे। केही वर्षमै राजनीतिक पार्टीले सल्लाहकारको पगडी गुथ्यो। केही वर्षमै राजनीतिक पार्टीले सल्लाहकारको पगडी गुथ्यो। त्यसपछि उनी नामी लेखकमा गनिए। विदेशीले नेपाललाई बफर जोन बनाउन यस्तै व्यक्तित्व किन्थ्यो। सायद उनीहरूलाई आफ्नो रणनीति लाद्न सहज हुन्थ्यो होला। विमल राजले भनेको विषय राजनीतिक पार्टीका नेताले नसुन्ने कुरै भएन। बोध भएका नेतृत्व पङ्क्तिको
नै थिए र? बोध भएका नेतृत्व पङ्क्ति को नै थिए र? त्यसमाथि हजारौँ एनजिओले खरिद गरिएका पाल्तु मानवाधिकारवादीहरूभन्दा यी चलाक थिए। छिट्टै नागरिक समाजको अध्यक्ष पड्काए, जसको दाना पानी उसकै काम। मानवाधिकार कर्मी बनेर भिन्न भिन्न विदेशी राजदूत कार्यालय अगाडि प्ले कार्ड बोकेर खडा भइहाल्थे। पर्दा पछाडि जेसुकै होस्, उनलाई जिज्ञासा थिएन। युद्ध रोकिनुपर्छ, युक्रेनमाथि गरिएको मानवता विरुद्धको अपराधलाई माफी दिन सकिन्न, विमल राजले एक कार्यक्रममा बोलिहाले। आफ्नो देश मिच्दा नबोल्ने इराक, लिबिया, सिरिया, अफगानिस्तानमा बच्चा तथा सर्वसाधारण मर्दा चुक्न गरेनन्। उनको अनुहार देखेर अर्का मित्र दिक्क थिए। उनलाई पनि लाग्यो युद्ध अपराध नै हो। युद्धले कहिले जित्दैन, कुनै न कुनै रूपमा हारेकै हुन्छ। निहित स्वार्थको लागि बोलेको हुनाले बाध्यवश अनुरोध गर्दै मुकारुङ्ग गुरुङले भने, औँला मात्र ठड्याउने नगर्नुहोस्, कहिलेकाहीँ ऐनाको अगाडि उभिने गर्नुहोस्, आफ्नो मुहार छर्लङ्ग देख्नुहुन्छ। यहाँ ऐना शीर्षक लौकथा बालकृष्ण गजुरेलज्यूले लेख्नुभएको यहाँ रचना मैले यहाँ समक्ष भाषण गरेँ। यस लौकथामा कथाकारज्यूले हाम्रो देशमा कतिपय यस्ता व्यक्तिहरू छन् जसले आफूले केही नगर्ने र अरूले गरेकोमा क्रिटिसाइज गर्ने, आफूमा धैर्यता नराख्ने र अरूले केही भन्दैमा त्यसको पछाडि परिहाल्ने प्रवृत्तिका मान्छेहरू नै अगाडि बढ्ने गरेको तथ्य र सत्यलाई यहाँ कथाकारज्यूले आफ्नो कथामा समेट्नु भएको छ। र त्यस्ता व्यक्ति नै देशको उच्च ओहदामा तुरुन्तै पुग्ने गरेको र अवसरवादीको जस्तो अवसर पाएपछि अरूको विषयमा बोल्ने र आफ्नो जब पालो आउँछ त्यति बेला ऊ चुप्प रहने, आफ्नै देशमाथि विभिन्न किसिमले आक्रमण हुँदा देशमाथि थिचोमिचो हुँदा नबोल्ने र अरू देशमा केही भयो भने मुख फाडेर बोल्ने प्रवृत्तिको मान्छेहरूलाई झापड लगाउनु भएको छ यस कथामा कथाकारज्यूले। र यससँगै हामीले आजको निर्धारित 5वटै लौकथा वाचन सकेको छु। आज यहाँ यस लौकथा पाठ्य सर्वोदय प्रतिष्ठानको फेसबुक लाइभ पेजमा यहाँ तपाईहरूले नन्दलाल आचार्यज्यूको परिवर्तन शीर्षकको लौकथा श्रवण गर्नुभयो। त्यसै गरी विष्णु उप्रेतीज्यूको 3 रोटी शीर्षकको लौकथा, ललिता दोषीज्यूको तपाईँ जस्तो शीर्षकको लौकथा, त्यसै गरी मनोहर पोखरेलज्यूको प्रेमको होली शीर्षकको लौकथा र बालकृष्ण गजुरेलज्यूको ऐना शीर्षकको लौकथा मैले वाचन गरेर यहाँहरूले श्रवण गर्नुभयो। हामीसँग होम पोखरेलज्यू जोडिनु भएको छ। होम पोखरेलज्यूले नमस्कार भनेर लेख्नुभएको छ। नमस्कार सर र यहाँलाई स्वागत पनि। अहिले भने हामी आजको यो लौकथा वाचन श्रृङ्खलाको अन्त्यमा आइपुगेका छौँ र तपाईहरूले आफ्नो अमूल्य समय दिएर हामीलाई सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आफ्नो व्यक्तिगत कार्यव्यस्तताले गर्दा आगामीको बुधबार आउन सक्दिनँ, त्यसको लागि मैले क्षमा पनि चाहेँ। र यो आजको निर्धारित 5वटै लौकथा वाचन हामीले सकेका छौँ र अब भने हामी छुट्ने बेला भइसकेको छ। तपाईहरू स्वस्थ र मस्त रहनुहोला भन्दै
म यहाँहरूबाट बिदा हुन चाहे। नमस्कार, शुभरात्रि, जय नेपाल।